नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुकै कक्षा 12 ऐच्छिक नेपालीको कविता खण्ड अन्तर्गत रहेको अहल्या कविताको विश्लेषण लिएर उपस्थित भएको छु। म यस भिडियो मार्फत तपाईहरुका लागि कवयित्री शारदा शर्माको कवितात्मक प्रवृत्ति, कविताको वाचन र कविताको तत्त्वगत आधारमा विश्लेषण गर्नेछु। भिडियोलाई ध्यानपूर्वक सुनिदिनु होला। सर्वप्रथम कवयित्री शारदा शर्माका कवितात्मक प्रवृत्तिहरू। शारदा शर्माका कविताले समसामयिक भावनालाई अभिव्यक्त गरेका छन्। उनका सबै कवितामा नारी अस्मिता, मानव मूल्य आदिको प्रस्तुति पाइन्छ। नारी अस्मिता, मानवता, मौलिकता, संस्कृति जगेर्ना, मानवता, प्रकृति प्रेम आदि शर्माका कवितात्मक प्रवृत्ति हुन्। प्रकृति चित्रण, मानवीय संवेदना र संवेगहरूको स्वतन्त्र र स्वच्छन्द रूपमा व्यक्त गरिने प्रवृत्ति उनमा पाइन्छ। उनका रचनामा मानवताको सन्देश पाइन्छ। उनले आफ्ना स्वदेश गीतहरू मार्फत जातिपाति, छुवाछुत, लिङ्ग, वर्ण, सम्प्रदाय आदि विभेदहरूप्रति असहमति प्रकट गरेकी छिन्। मानिसको जीवन विसङ्गति नै विसङ्गतिले भरिपूर्ण छ, तर पनि मानिस अस्तित्वका लागि बाँच्न विवश छ भन्ने अस्तित्ववादी चिन्तन यिनका रचनामा पाइन्छ। नारीको वास्तविक पहिचान र अस्तित्वका लागि कलम चलाउने शर्माका कवितामा नारीवादी स्वर पाइन्छ। प्रत्येक नारी पात्र अस्तित्वको खोजीमा भौँतारिरहेको वास्तविकताको चित्रण गर्दै उनले आफ्ना कवितामा नारीवादी चेतना अभिव्यक्त गरेकी छिन्। सरल सहज भाषाशैलीमा कविता रचना गर्ने शारदा शर्मा समसामयिक युगकी सशक्त नारी हस्ताक्षर हुन्। शारदा शर्माका कवितात्मक प्रवृत्तिहरूलाई बुँदागत रूपमा पनि प्रस्तुत गर्न सकिन्छ, जसलाई मैले बुँदागत रूपमा यसरी प्रस्तुत गर्दैछु। समसामयिक विषय र भावनाको प्रस्तुति, संस्कृति संरक्षणका पक्षमा आवाज उठाउनु, मानवतावाद र प्रकृति चित्रण, लैङ्गिक, वर्ण र सम्प्रदायका आधारमा हुने विभेदको विरोध, अस्तित्ववादी चेतनाको अभिव्यक्ति, सरल सहज भाषाशैलीको प्रयोग। यो त भयो कवयित्री शारदा शर्माका कवितात्मक प्रवृत्तिहरू। अब हामी यस अहल्या कविताको वाचनतर्फ लागिरहेका छौँ। सर्वप्रथम कविताको वाचन गरौँ। प्रस्तुत कविता गद्य लयमा रहेकोले गर्दा मैले सोही अनुसार वाचन गर्न लागिरहेको छु। यसमा कुनै शास्त्रीय नियम र शास्त्रीय छन्दको प्रयोग गरिएको छैन, त्यसैले यसलाई गद्य रूपमा नै वाचन गरिरहेको छु। कविताको वाचन। कविताको वाचन। सुदूर कालदेखि सुस्तरी खामिँदै पत्र पत्र दुःखका जम्दै चट्टान बनेकी थिएँ। भरोसा मरिसकेको थियो सबैमाथि, मनभित्रको पत्थर पीडा फेरि बग्यो सल्ल। राम, म बिउतेँ जब तिमीले छोयौ। मलाई छल गर्ने मान्छे स्वर्गका राजा छन्, अप्सराले घेरिएका शक्तिशाली। मदोन्मत्त तिनलाई न पाप लाग्छ न त बात लाग्छ। कहिले ब्रह्महत्या, कहिले बलात्कार, महर्षिका संयममाथि समेत निरन्तर धाव बोलेका बोलै छन्। किन कहिल्यै झर्नु पर्दैन उनलाई। रजोवती हर महिना म अछुत भएर चुक्ता गरिरहन्छु। तिनको ब्रह्म हत्या दोषको एउटा अंश स्त्रीलुब्ध शरीरभरि टाँसिएका सहर्ष योनिको श्रापदेखि जब सहर्ष मुक्त गरिए तिनी, र म लाञ्छित नै रहेँ। किन राम? त्यही क्षणदेखि मुर्छा परेकी परेछु म। यही घुमिरहेछन् निर्भय मलाई बलात्कार गर्नेहरू। मुद्दा हराउनेहरू यही छन्, बयान फेर्नेहरू, थचार्ने र उफार्नेहरू तमासा बनेर सबैका अपराधको कुटुरो एक्लै बोकेको म पूजा अहल्या सकेको छैन। अदालतले पेशी सार्दै दोषीलाई दण्ड दिन सकेको छैन। कुनै बलात्कारीलाई दण्डित गर्न नसक्ने न्याय प्रणालीका अगाडि शिर ठाडो पारेर बाँच्ने अधिकार नारीले कसरी प्राप्त गर्न सक्छन् भन्दै कवितामा नारी शोषणका विरुद्ध आवाज उठाइएको छ। असमान सामाजिक व्यवस्थाका कारण सधैँ उत्पीडित जीवन बिताउनुको सट्टो जीवनलाई नै धरतीमा समाहित गरिदिने चाहना। तिमीलाई थाहा छ कि छैन, सरेको सरै छ मेरो पेशी यता उता मेरा बलात्कारी राज्यको जयमाला लगाएर घुमिरहेछन् मेरा हत्यारा। कसरी उठाउनु मैले आफ्नो शिर राम? लज्जा र ग्लानीले गलेकी चरक्क पृथ्वी फुटे, बरु बिसाउने थिएँ म आफ्नो भार। तिनलाई भने लालचनाले छाएन कहिल्यै, बाटो मोडेर अर्कै दिशा बग्यो
आदि तीदेखि पार भयो न्यायको प्रकाश, पापले छोएन तिनलाई किन राम? शक्तिहीन र आरोपित म त सधैँ अँधेरोमै छु। मुर्दा बनिसकेकी थिएँ, फेरि गुन्जियो गीत, हृदय वीणामा तार सलबलाए जब तिमीले छोयौ धन्य राम। म उठेँ, जीवन त पाएँ मैले, तर खोइ मुक्ति कहाँ पाएँ। कहिल्यै निको नहुने घाउ जस्तो नजिर बसाएर तिमीले सीताको परीक्षा किन लियौ राम? यो त भयो कविताको वाचन। अब यसै गरी यस अहल्या कविताको विश्लेषणतर्फ लाग्दछु म। सर्वप्रथम कविताको परिचय। शारदा शर्माद्वारा लिखित अहल्या रामायणीय विषयमा आधारित मिथकीय कविता हो। गौतम ऋषिकी पत्नी अहल्याको अवस्थालाई वर्तमान सन्दर्भसँग जोडेर नयाँ दृष्टिकोण प्रतिपादन गरिएको यस कवितामा नारीवादी चिन्तन प्रस्तुत गरिएको छ। कविताको सार। अहल्या कवितामा रामायणीय मिथकको उपयोग गरी समसामयिक युगको नारी समस्याको चित्रण गरिएको छ। स्वर्गका राजा भनिएका इन्द्रको छलबाट बलात्कृत हुन पुगेकी अहल्याका माध्यमबाट वर्तमान समयमा नारीहरूको अवस्था देखाउने काम यस कवितामा गरिएको छ। गौतम ऋषिकी पत्नी परम सुन्दरी अहल्याको सौन्दर्यबाट मुग्ध भएका स्वर्गका राजा इन्द्रले तिनै गौतम ऋषिको वेश धारण गरेर अहल्याको बलात्कार गरेको र गौतम ऋषिबाट पृथ्वीमा ढुङ्गो बनेर बस्नुपर्ने श्राप पाएकी अहल्या रूपी ढुङ्गालाई भगवान श्रीरामले खुट्टाले छोएपछि पुनः मानिस नै बनेको मिथकीयतालाई कविताको मुख्य विषय बनाइएको छ। यसरी नारी सौन्दर्यबाट मुग्ध भएका पितृसत्ताका प्रतिनिधि पुरुषहरूले अहल्या जस्ता नारीहरूको सतीत्व लुटिरहेको सन्दर्भलाई कविताको विषय बनाइएको छ। कविले नारीलाई शोषण गर्ने र उनीहरूको अस्तित्व लुट्ने परम्पराको थालनी देवताहरूबाट नै भएको सन्दर्भ उठाउँदै लामो समयदेखि ढुङ्गो बनेर श्राप भोगिरहेकी अहल्या रामबाट स्पर्शपछि मानवमा रूपान्तरित भएको प्रसङ्गलाई कवितामा प्रस्तुत गरेकी छिन्। इन्द्र जस्ता कामुक पुरुषका कारण अहल्या जस्ता पतिव्रता अबोध नारीहरू पत्थर बनेर फालिएको सन्दर्भ कवितामा व्यक्त भएको छ। अहल्यालाई छल कटपट गरी बलात्कार गर्ने स्वर्गका राजा इन्द्र अहिले पनि आफ्नो गल्ती स्वीकार गर्ने अवस्थामा छैनन्। उनी मदिराले मत्त भई नारीको अस्तित्व लुट्नमा व्यस्त छन्। उनी जे जस्ता कर्ममा लागेका छन् ती कार्य न आलोचित छन् न त कसैले उनीमाथि औँलो ठड्याउने हिम्मत नै राख्छन्, बरु उनी अझ शक्तिशाली बनिरहेका छन्। उनलाई बलात्कारको बात लाग्दैन, ब्राह्मणको हत्याको पाप लाग्दैन, उनको इज्जत र प्रतिष्ठामा कुनै असर परेको छैन भन्दै कविले इन्द्रलाई पितृसत्ताका सबैभन्दा शक्तिशाली प्रतिनिधिका रूपमा प्रस्तुत गरेकी छन्। अबोध र शान्त पतिको नाजायज फाइदा लिएर पत्नीको इज्जत लुट्न तम्सिने इन्द्र जस्ता कुत्सित पुरुषहरूका कारण महिलाको अस्तित्व सङ्कटमा परेको छ। कवितामा विभिन्न कुकर्ममा संलग्न भएका पतिका दोषहरणका लागि नारी नै व्रत बस्नुपर्ने नमिल्दो समाजको संस्कारप्रति प्रहार गर्ने काम पनि गरिएको छ। पुरुषले कुकर्म गरेर पनि दोषको भागीदार हुन नपर्ने असमान सामाजिक संस्कारप्रति असहमति प्रकट गर्दै यस्ता असमान र विभेदकारी सामाजिक संरचनाको जड पितृसत्ता भएको कुराको प्रस्तुति कवितामा गरिएको छ। अहल्या कवितामा नारीलाई शोषण गर्ने तथा बलात्कार गर्ने बलात्कारीहरू हाम्रै समाजमा इज्जत र प्रतिष्ठाका साथ घुमिरहेका छन्, तर नारी सधैँ उत्पीडित बनेर बाँच्न विवश छन् भन्ने कुरा देखाइएको छ। शक्तिका आधारमा न्यायमूर्ति स्थापित छन्। आफू पवित्र बन्नका लागि पटक पटक बयान परिवर्तन गर्ने र शक्तिका आडमा आफू निर्दोष रहेको प्रमाणित गर्न चाहने व्यक्तिको समाजमा खाँचो छैन। रातारात प्रमाण परिवर्तन गरेर दोषीलाई निर्दोष बनाउने खेलमा समाज लागिरहेको छ। तिनै बलात्कृत अहल्याको नयाँ स्वरूप बनेर निर्मला पन्त आएकी छन्। पुनः तिनै निर्दोष नारी श्रापित हुनुपर्ने हाम्रो सामाजिक अवस्था रहेको छ। अहल्यादेखि निर्मला पन्तसम्मका नारीले पुरुषबाट भोग्नु परेका अत्यन्तै घृणित क्रियाकलापको चर्चा गर्दै नारीमाथि हुने गरेका शोषण तथा दमनको श्रृङ्खला निरन्तर चलिरहेको कुरा कवितामा विषय बनाएर प्रस्तुत गरिएको छ। अहल्या कवितामा अचेत ढुङ्गा बनेर सदैव पितृसत्ताका पक्षधर पुरुषको शोषण सहनुपर्ने आदिमदेखि वर्तमान समयसम्मका नारीहरूको बाध्यता रहेको कुरा कवितामा प्रस्तुत भएको छ। एउटा निर्दोष नारीले भोग्नु परेका यातनाहरूको एक एक हिस्साको खोजी गरी नारी चेतनालाई सबल बनाउनु पर्ने अवस्था आएको छ भन्दै कविले नारीको सम्मान गर्ने र नारीको मुक्तिको कामना गर्ने रामसँग यी प्रश्नको उत्तर खोजेकी छन्। अदालतले पेशी सार्दै दोषीलाई दण्ड दिन सकेको छैन। कुनै बलात्कारीलाई दण्डित गर्न नसक्ने न्याय प्रणालीका अगाडि शिर ठाडो पारेर बाँच्ने अधिकार नारीले कसरी प्राप्त गर्न सक्छन् भन्दै कवितामा नारी शोषणका विरुद्ध आवाज उठाइएको छ। असमान सामाजिक व्यवस्थाका कारण सधैँ उत्पीडित
जीवन बिताउनुको सट्टो जीवनलाई नै धरतीमा समाहित गरिदिने चाहना कवितामा प्रकट भएको छ। जसले समाजमा अन्याय गरेका छन् तिनै व्यक्तिहरू सधैँ शक्तिशाली बनिरहने अवस्थाबाट समाजले कहिले मुक्ति पाउन सक्छ भन्दै पितृसत्ताका प्रतिनिधि पात्र रामलाई प्रश्न गरिएको छ। नारी मुक्तिको चाहना राख्दै अहल्या जस्ता नारीलाई समेत जीवन दिने काम भगवान रामले गरेका भए पनि उनीहरूको जीवनमा अधिकार प्रदान गर्न नसकेको सन्दर्भ कवितामा प्रकट भएको छ। अहल्याले जीवन त पाएको तर रामरूपी पुरुषबाट मुक्ति प्राप्त गर्न नसकेको कथाका माध्यमबाट राम पनि पितृसत्ताकै एक अङ्ग रहेको विषय कवितामा प्रस्तुत गरिएको छ। आफूलाई ढुङ्गाबाट मानवमा परिवर्तन गर्ने र सीतालाई अत्यन्त माया गर्ने रामले समेत सीताको अग्नि परीक्षा लिएर नारीमाथि विश्वास गर्न नसकेको प्रसङ्गका माध्यमबाट नारीहरू आज मात्र होइन त्रेतायुगदेखि नै उत्पीडित जीवन बिताउँदै आएको प्रसङ्गलाई कवितामा मुख्य विषयका रूपमा प्रस्तुत गरिएको छ। अहल्या कविताको मूल भाव तथा उद्देश्य। अहल्या कवितामा प्राचीन समयदेखि वर्तमान समयसम्म उत्पीडन भोगिरहेको नारीको समस्यालाई विषयका रूपमा प्रस्तुत गरिएको छ। रामायणमा देवताका राजा मानिएका इन्द्रको कपटबाट बलात्कृत भएकी अहल्याको सन्दर्भलाई नवीन प्रसङ्गमा प्रयोग गरिएकाले कवितामा मिथकीयता पाइन्छ। नारीमाथि अत्याचार गर्ने व्यक्तिको इज्जत पनि नगएको र अभिमान पनि कम नभएको तर बलात्कृत भएकी नारीले श्रापित भएर दुःखदायी जीवन बिताउनु परेको वास्तविकता कवितामा प्रस्तुत भएको छ। समाजमा बलात्कृत भएका अहल्या तथा निर्मला पन्तको एउटै अवस्था रहेको भन्दै पितृसत्तात्मक समाजका शक्तिशाली व्यक्तिहरूबाट हिजो र आज महिलाहरू बलात्कृत भएकै छन् भन्ने नारी शोषणसँग सम्बन्धित विषयको प्रस्तुति यस कवितामा रहेको छ। नारीलाई सम्मान गर्ने भनिएका मर्यादा पुरुषोत्तम श्रीरामले समेत आफ्नी पत्नी सीताको चरित्रमा विश्वास गर्न नसकेको प्रसङ्ग व्यक्त गर्दै समाजमा जतिसुकै आदर्शवादी पुरुष भए पनि उनीहरूको नारीप्रतिको दृष्टिकोण सकारात्मक नभएको र यस्तो प्रवृत्ति परिवर्तन नभएसम्म नारीहरू सधैँ समाजमा उत्पीडित बन्नुपर्ने मुख्य विचार कवितामा प्रकट भएको छ। कवितामा शोषण, दमन, अन्याय, अत्याचार तथा बलात्कार सहेर आफ्नो प्रतिष्ठा गुमाउन विवश प्राचीनदेखि वर्तमान समयसम्मका नारीहरूका अवस्थाको अभिव्यक्ति भएको छ। आदिमदेखि वर्तमान समयसम्म अचेत ढुङ्गा बनेर सदैव पितृसत्ताका पक्षधर पुरुषको शोषण सहनुपर्ने नारीहरूको बाध्यता प्रस्तुत गरी एउटी निर्दोष नारीले भोग्नु परेका यातनाहरूको एक हिस्साको खोजी गर्दै नारी चेतनालाई सबल बनाउनु पर्ने दृष्टिकोण कवितामा प्रकट भएको छ। कविले नारीलाई शोषण गर्ने र उनीहरूको अस्तित्व लुट्ने परम्पराको थालनी देवताहरूबाटै भएको सन्दर्भ उठाउँदै लामो समयदेखि ढुङ्गो बनेर श्राप भोगिरहेकी अहल्या रामबाट स्पर्शपछि मानवमा रूपान्तरित भएको प्रसङ्गलाई कवितामा प्रस्तुत गरिएको छ। प्रस्तुत कवितामा अहल्यादेखि निर्मला पन्तसम्मका नारीले पुरुषबाट भोग्नु परेका अत्यन्तै घृणित क्रियाकलापको चर्चा गर्दै नारीमाथि हुने गरेका शोषण तथा दमनको श्रृङ्खला निरन्तर चलिरहेको कुरालाई प्रस्तुत गरिएको छ। गौतम ऋषिले इन्द्रलाई शरीरमा 1000 स्त्री योनाङ्ग हुने श्राप दिएका र पछि श्राप फिर्ता लिनासाथ इन्द्रको शरीरमा भएका 1000 योनिहरू आँखामा परिणत भएको मिथकीय सन्दर्भ मार्फत कविले हरेक महिना रजौती भएर पुरुषले गरेको ब्रह्महत्याको दोष मेट्नुपर्ने तर अहल्याको बलात्कारको आरोपमा सहस्र योनिको श्राप पाएका इन्द्रले मुक्ति पाउने गरेको सन्दर्भ प्रस्तुत गरेकी छन् र पुरुष प्रधान समाजमा नारी सधैँ लाञ्छित भएर बाँच्नु परेको कुरालाई कवितामा वर्णन गरेकी छिन्। कवितामा अबोध र शान्त पतिको नाजायज फाइदा लिएर पत्नीको इज्जत लुट्न तम्सिने इन्द्र जस्ता कुत्सित पुरुषहरूको अभाव, हाम्रो समाजमा नभएको विभिन्न कुकर्ममा संलग्न पतिका दोषारोहणका लागि नारी नै व्रत बस्नुपर्ने जस्ता सामाजिक कुसंस्कारप्रति प्रहार गर्ने काम गरिएको छ। एउटै गल्तीमा दोषी भएको इन्द्र र अहल्यामा इन्द्रका सबै दोषहरू छोपिएर उनी निर्दोष बन्न पुगे तर नारी हुनकै कारण अहल्या सधैँ आरोपित स्त्रीका रूपमा रहनु पर्यो। यस्तो अपमान र विभेदकारी सामाजिक संरचनाको जड भनेकै पितृसत्ता हो र पितृसत्ताको अन्त्य नभएसम्म अहल्या जस्ता नारीहरू पटक पटक आफ्नो अस्मिता गुमाउन बाध्य हुनेछन् भन्ने कुरा कवितामा देखाइएको छ। पुरुषले कुकर्म गरेर पनि दोषीको भागीदार हुन नपर्ने तर नारी सधैँ अपमानित भएर बाँच्नुपर्ने असमान सामाजिक संरचनाप्रति असहमति प्रकट गर्दै त्यसको विरोध गर्दै यस कविता रचना गरिएको छ। रस र अलङ्कार। अहल्या कवितामा प्राचीन समयदेखि वर्तमान समयसम्म नारीहरू उत्पीडन सहन बाध्य रहेको विषय व्यक्त भएको छ। अहल्या हुन् वा निर्मला पन्त यी दुवै नारीहरू उत्पीडित बनेका छन् भन्ने पुरुष उत्पीडकका रूपमा उपस्थित भएको छ। शोषण, दमन, अन्याय, अत्याचार तथा बलात्कार सहेर आफ्नो प्रतिष्ठा गुमाउन विवश
प्राचीनदेखि वर्तमान समयसम्मका नारीहरूका अवस्थाको अभिव्यक्ति पाइने भएकाले यस कवितामा शोक भाव करुण रसका रूपमा अभिव्यक्त भएको छ। नारी तथा रामायणीय पात्र अहल्याका कोणबाट विगतदेखि वर्तमानको पर्यवेक्षण गरिएको प्रस्तुत कवितामा नारी उत्पीडनलाई अत्यन्त कलात्मक रूपमा प्रस्तुत गरिएको छ। नारीको वेदना पाइने भएकाले यस कवितामा शोक भाव करुण रसका रूपमा अभिव्यक्त भएको पाइन्छ। अहल्या कवितामा उपमा रूपक जस्ता अर्थ अलङ्कारको प्रयोग पाइन्छ। यस्तै यस कवितामा अनुप्रासीय प्रयोग पनि पाउन सकिन्छ। कवितामा अलङ्कार प्रयोग भएका मुख्य सन्दर्भहरूलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। यस कविता अंशमा नारीलाई चट्टानमा आरोप गरिएको रूपक अलङ्कारको प्रयोग पाइन्छ। कहिल्यै निको नहुने घाउ जस्तै नजिर बसाएर तिमीले सीताको परीक्षण किन लियौ राम। यहाँ नजिरलाई घाउसँग तुलना गरिएको छ। नजिर उपमेय, घाउ उपमान जस्तो वाचक शब्द र सधैँभरि दुखी रहने अवस्था साधारण धर्मको समुचित प्रयोग गरी उपमा अलङ्कारको कुशल नमुना कवितामा प्रस्तुत गरिएको छ। यसरी विश्लेष्य अहल्या कवितामा शोक भाव करुण रसका रूपमा प्रकट भएको छ भने शब्द अलङ्कार र अर्थ अलङ्कारको सन्तुलित प्रयोगले कवितालाई आस्वाद्य बनाएको छ। लय विधान। अहल्या कवितामा मुक्त लयको प्रयोग गरिएको छ। कवितामा छोटो पङ्क्ति योजना र लामो पङ्क्ति योजनाको प्रयोग पाइन्छ। सबैभन्दा छोटो पङ्क्तिका रूपमा राम आएको छ भने भरोसा मरिसकेको थियो सबैमाथि तथा तिनको ब्रह्म हत्याको दोषको एउटा अंश भन्ने पङ्क्ति मध्य पङ्क्तिका रूपमा आएका छन्। सहस्र योनि श्रापदेखि जब सहस्र मुक्त गरिए तिनी तथा हिसाब हुन्छ कि हुँदैन मेरा बलिन्द्र धारा आँसुका यी सहस्र पोखरीको भन्ने पङ्क्ति सबैभन्दा विस्तारित रहेको छ। यसरी छोटो मध्यम र विस्तारित पङ्क्तिहरू योजनामा कविता विस्तारित भएको छ। भाषा शैली। प्रस्तुत कवितामा सरल तथा सहज भाषा शैलीको उपयोग गरिएको छ। पौराणिक विषयलाई प्रयोग गरी रचना गरिएको यस कवितामा अहल्या, राम, इन्द्र जस्ता पौराणिक सन्दर्भको उपयोग गरी भावलाई सघन तुल्याइएको छ। तत्सम र तद्भव शब्दको अधिक प्रयोग पाइने यस कविताको भाषा शैली प्रतीकात्मक, व्यङ्ग्यात्मक र कलात्मक रहेको छ। विषयको गहनतालाई वहन गर्न सकिने भाषा शैलीको प्रयोग भएको कविता उत्कृष्ट रहेको छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, यस भिडियोलाई ध्यानपूर्वक सुनेर यस पाठमा रहेका अभ्यासहरू गर्नको लागि सहयोग लिनुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।